सबैलाई नमस्ते। च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण मेरा चिया श्रमिकहरूलाई र विशेष चाहिँ हामी आज चिया श्रमिकहरू चाहिँ एकत्रित भएर हामी यहाँ आएका छौँ है। र कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आजभन्दा 1947 भन्दा अघिको जीवनहरू चाहिँ अहिले हामीलाई यथार्थमा आइरहेको छ है। र त्यति बेला चाहिँ जुन समय थियो त्यति बेला चाहिँ ब्रिटिसकालीन समय थियो र त्यो ब्रिटिसकालीन समयमा चाहिँ श्रमिकहरूलाई चाहिँ एउटा जुत्ता मोजा केहरू लाउनु पाबन्दी थियो अरे भन्ने कुराहरू हामी सुन्नुमा आएको है। र अहिले फिलहाल हाम्रो श्रमिकहरूको हालत पनि त्यस्तै छ र टी स्टेटमा बस्ने श्रमिकहरूको हालत चाहिँ कस्तो छ भनेदेखिकोलाई चाहिँ राम्रोसँगले अब 9 रुपैयाँ किलोको चामल, 120 रुपैयाँ किलोको 120 रुपैयाँको जुत्ता हौ त्यस्तो प्रकारले क्या हाम्रो मिनिमम वेजेस नभएर हाम्रो 120 रुपैयाँको दिनको वेजेस है त्यस्तो प्रकारले हामीले आफ्नो दिन बिताइरहेका छौँ। र आउँदो दिनहरूमा हाम्रो राम्रो होस् भन्नुको खातिर ममता के अरे दिदी वन्दना र भाइ प्रतापले एउटा अब उच्च न्यायालयमा हाम्रो आवाज पुर्याइदिनु भएको छ है। यो आवाजलाई हामी श्रमिकहरू एकत्रित भएर हामी अघि बढ्दै जाँदाखेरि बिचमा अब हामी यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ 1 2 3 4 भन्ने पार्टीहरू अब एकअर्कामा आइरहेको छ है। उहाँहरू नआओस् भन्नु होइन, तर मलाई के लाग्छ भने आजसम्म पनि उहाँहरू थियो रहेछ त यहाँनिर, तर हाम्रो श्रमिकको हालत चाहिँ किन यस्तो? यदि उनीहरू हुँदो हो त आज हाम्रो हालत यस्तो हुने थिएन। र हामी कुनै पनि पार्टीको होइनौँ र हामी स्वयं श्रमिक नै तपाईँहरू समक्ष एउटा हाम्रो दुखेसो अथवा के हाम्रो गुनासोहरू राख्न आइरहेका छौँ है। र विशेष चाहिँ मलाई भन्नुपर्दाखेरि के लाग्छ भने अब श्रमिकहरू चाहिँ यति अवहेलित हुँदै पनि अब दार्जिलिङमा यति ठुलो पार्टीहरू अथवा ट्रेड युनियनहरू हामीमाथि काम गर्नेहरू हुनुहुँदो रहेछ। र आजसम्म पनि विगत सालदेखिको हामीले बोनस 120 टुक्रा टुक्रा गरेर पाउन सक्यौँ होइन। त्यो हामीलाई एकदमै दुःखको कुरो र श्रमिकहरूलाई धेरै नै असुविधा भइरहेको छ। यो असुविधाहरू हुँदै पनि अब आजसम्म पनि हामीले भोगिरहेका छौँ। र उहाँहरू चाहिँ एउटा हाम्रो गार्जियन्स र अथवा हाम्रो टाउके भएर उहाँहरू छौँ भन्नुहुन्छ, तर खै त आजसम्म हामीलाई केही पनि भएको छैन त। हामी त बोनस टुक्रा टुक्रा पाउँछौँ, खर्च हप्ता 15 अहिले त महिनामा पुर्याइदिइरहेको छ, त्यो प्रति उहाँहरू बोलिदिएको खै त है। हामीलाई यो कुराहरू छ। र अब मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ वन्दना म्याम र प्रताप खाती सरले चाहिँ एउटा सुप्रिम कोर्टमा आवाज पुर्याइदिइसक्नु भएको छ। र यो 10 तारिक हाम्रो हेरिङ हुँदैछ र सम्पूर्ण टी गार्डनको श्रमिकहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि यो चाहिँ अन्तिम लडाइँ हो हाम्रो श्रमिकहरूको र सबैजना नै एकत्रित भएर आफ्नो लक्ष्यमा अघि बढेर हामीले आफ्नो लक्ष्य हासिल गर्नुपर्छ मलाई लाग्छ है। र यस्तो नहोस् कि भोलिको दिनमा कुनै केही कारणवश हाम्रो यो छुटिनु गयो भने यो सायद सधैँलाई हामी 1947 भन्दा अघिको दिनहरू अब याद आउँछ होला है। र यस्तो चाहिँ नहोस् कि अब हामी सठिक बाटोमा जाँदै कुबाटोमा जानु नपरोस् कि तपाईँहरूको कारणले है। हुन्छ तपाईँहरू आउनुहोस्, सबैजनाले सहयोग गर्नुहोस्, जुनै पनि पार्टी होस् चाहे ट्रेड होस् चाहे जेसुकै होस् हुन्छ। हामीलाई सघाउँदा अथवा तपाईँहरू एकत्रित भएर हामी एकअर्कामा अँगालो हालेर अघि बढ्यौँ भने निश्चय पनि यो लक्ष्यमा पुग्छ भन्ने म यो तपाईँहरू प्रति सानो कुरो राख्छु। र सम्पूर्ण टी गार्डनको श्रमिकहरू चाहिँ एकत्रित भएर अघि आउनु नै पर्छ, यो लडाइँ हामीले जित्नु नै पर्छ भन्ने मेरो आह्वान तपाईँहरूलाई है। धन्यवाद। हुन्छ। टिस्टा भ्याली निवासी राजा योन्जन, म चियाबारीमा एउटा सब स्टाफ बैदारको काम गर्छु र यहाँ आउनुको खास मूल उद्देश्य चाहिँ अब भारतको सबैभन्दा सर्वोच्च न्यायालयमा न्याय एनजिओ मार्फत तकदा क्यान्टोनमेन्ट निवासी सपना राई माझी सोताङ लगायत प्रताप खातीज्यू अनि वन्दना राईज्यूको पहलमा एउटा चिया श्रमिकलाई एउटा ठुलो उपलब्धि हुने कार्य गरिरहनु भएको छ। र हिजो अस्ति हामी सिलगढीको सर्किट हाउसमा पनि गएको थियौँ 17 तारिक। अनि त्यहाँनिर हामीले 150-200 जना जस्तो हामी श्रमिकहरू गएर
रिटायर्ड जज अभय मनोहर साप्रे ज्यूसँग हामीले वार्ता गऱ्यौँ, बात गऱ्यौँ। उहाँले हाम्रो दुखेसोहरू एकदमै सुन्नुभयो, हामी कहाँ आउनुभयो, बाहिर आएर हामीसँग उहाँले बातचित गर्नुभयो। अनि उहाँले भन्नुभएको छ दार्जिलिङ पहाडमा नै आएर हाम्रो दुखेसोहरू सुन्ने उहाँले जुन निर्णय गर्नुभएको छ। 8 तारिक तपाईँको खरसाङको टाउन हलमा हुने सक्ने छ। अनि दार्जिलिङमा तपाईँको 10 तारिक भानुभवनमा गर्ने पहलहरू भइरहेको छ। यसर्थ सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टका 87वटै बगान भन्छु, अहिले कतिले 84वटा भन्छ, मलाई त 87वटा जस्तो लाग्छ। 87वटै चिया बगानका श्रमिकहरू चाहिँ एक भएर आइदिने, किनभने त्यो दिन चाहिँ एकदमै ठुलो उपलब्धिको कुरो हो। मलाई चाहिँ लाग्छ देशको सर्वोच्च न्यायालयभन्दा ठुलो अरू चाहिँ छैन जस्तो लाग्छ। किनभने त्यो न्यायालय चाहिँ यस्तो हो, त्यहाँनिर चाहिँ तपाईँको कानुनलाई पनि परिवर्तन गर्न सक्ने एउटा न्यायालय हो। र त्यहाँनिर हामी जस्तो एउटा निमुखा शोषित पीडित भन्छु म चाहिँ, एकदमै हामी दलित छौँ, हामीलाई एकदमै शोषण छ हो। अनि हामी जस्तोको चाहिँ एउटा दुःखहरू देखेर चाहिँ अब त्यहाँनिर हाम्रो न्याय हुँदैछ भन्ने कुराहरूमा चाहिँ अब है पुग्नु चाहिँ अब ठुलो उपलब्धि ठान्छु म चाहिँ। अनि यसकारण सबैजना हाम्रो श्रमिक दाजुभाइहरू नडराइकन आइदिने म आह्वान गर्छु। तपाईँहरूलाई निवेदन गर्छु म सबैजनालाई आइदिने। अनि यो ठुलो उपलब्धि हो। अनि मलाई चाहिँ लाग्छ कतिजना अब हामीले सुनिरहेको छौँ सोसियल मिडियामा, हामी त अब त्यत्रो ठुलो नेता पनि होइन, अब बेसी पढेको साहित्यकार शिक्षक पनि केही पनि होइन, हामी एउटा साधारण चिया श्रमिक हो। म 24 वर्ष भयो कमानमा हिँडेको, मेरो आमा बितेपछि। अनि हामीलाई थाहा छ चियाबारीको अवस्था कस्तो छ, के छ भनेर हो। अनि त्यो भएर चाहिँ हामी अघि आएका छौँ। अनि यसमा कसैले पनि राजनीति नगरिदिने, तपाईँहरूले बरु यसमा हामीलाई सहयोग पुर्याइदिनु भयो भने असल हुन्थ्यो। किनभने हामीले देख्यौँ दार्जिलिङ पहाडमा देख्यौँ थुप्रै ट्रेड युनियनहरू देख्यौँ, राजनीतिक नेताहरू देख्यौँ। हामीले के भने महामहिम पनि बनायौँ, बुबु बनायौँ, जो बनायौँ, किसिम बनायौँ हामीले दार्जिलिङ पहाडमा। तर हामीले हाम्रो आफ्नै भाग्य चाहिँ बनाउन सकेको छैनौँ अहिलेसम्म। अनि अहिले चाहिँ हामी आफै आएको हाम्रो भाग्य बनाउनु चाहिँ। यसकारण हामीमाथि कसैले पनि राजनीति नगरिदिनुहोस्, बरु हामीलाई सहयोग गरिदिनुहोस्। कसरी हुन्छ हामीलाई सहयोग गरेर हामीलाई बाटो निर्देश गरिदिनुहोस्। म दार्जिलिङ पहाडको शिक्षित जमातहरूलाई पनि म भन्छु, तपाईँहरू अगाडि आएर हामीलाई सहयोग गर्नुहोस्, हामीलाई सहयोग पुर्याउनुहोस्। किनभने 70% चिया श्रमिक तपाईँलाई थाहै छ, दार्जिलिङ पहाडमा 70% चिया श्रमिक छ भन्छ, जसले चाहिँ के अरे यहाँको ठुल्ठुलो राजगद्दीहरू किसिम बनायो, नेताहरू बनाए, किसिम बनाए। तर अहिलेसम्म हामी श्रमिकहरू चाहिँ जहाँको त्यहीँ छौँ। यसकारण यसमा कसैले पनि राजनीति नगरिदिने। अनि अन्त अर्को म कुरा के भन्छु भने, जसले एकै किस्तीमा 20% बोनस एकै किस्तीमा दिलाउनु नसक्नेले चाहिँ मिनिमम वेजेसहरू अनि अन्य बेनिफिटहरू चाहिँ हामी गरिदिन्छौँ भन्नु चाहिँ तपाईँको के भन्छ, यहाँको के अरे टाइगर हिल चढ्नु नसक्ने मान्छेले सागरमाथा चढ्छु भनेको बराबर हो भन्दै मेरो भनाइ यतिमै राख्छु। धन्यवाद। उहाँहरूले सुप्रिम कोर्टमा अपिल गर्नुभएको हजुर स्पेसिफिक कुन चाहिँ विषय लिएर, कुन चाहिँ डिमान्ड लिएर चाहिँ अपिल गर्नुभएको छ? उहाँले गर्नुभएको छ खासमा चाहिँ जुन पेन्डेमिक समय थियो हाम्रो कोरोना कालमा, त्यसमा सबैलाई तपाईँको छुट दियो सरकारले, हेर्नुहोस् है हो। तर हामी चिया श्रमिकलाई चाहिँ कर बाध्य भयो, बगानमा जानै पर्ने, नत्र बगान बन्द गर्ने त्यस्तो धम्कीहरू अब हुन्छ नि, त्यस्तो खालको इमोसनल हामीलाई ब्ल्याकमेल हुन्छ क्या कमानभित्र चाहिँ। अनि त्यो डरले हामी जानु कर बाध्य पऱ्यो। यस कारणले एनजिओ न्याय एनजिओ मार्फत सपना राई माझी सोताङले त्यो सबै कुराहरू देख्दाखेरि चाहिँ उहाँलाई एउटा उसलाई मनमा छुए भनौँ न उहाँहरूलाई। अन्त त्यो छोएर चाहिँ उहाँले अधिवक्ता वन्दना राईज्यू अनि प्रताप खातीज्यूको एउटा पहलमा
उहाँले सुप्रिम कोर्टमा याचिका दर्ता गर्नु। पेन्डेमिक टाइममा जुन चाहिँ उहाँहरूलाई बाध्य बनाइयो टी गार्डनमा जानुपर्ने, मैले त्यसको के क्षतिपूर्ति दिनुपर्छ भन्ने या त हजुर त्यो क्षतिपूर्तिहरू दिनुपर्छ भन्ने कुरो। अनि यसमा तपाईँको लगत्तै जति पनि हाम्रो बेनिफिटहरू हुन्छ कमानमा दिनुपर्ने, जस्तै चप्पल छुरी सबै टोकरीहरू नाम्लोहरू अन्य अब जस्तै पिउने पानीको व्यवस्था घरहरू ब्रेन्च हजुर त्यो सबै कुरोहरू त्यसमा छ। त्यहाँबाट सिधै त्यसमा तपाईँको मिनिमम वेजेस एक्ट पनि इम्प्लिमेन्ट हुनुपर्छ भन्ने डिमान्ड छ। हजुर यसमा मिनिमम वेजेसको पनि छ, सिधै नै छ। किनभने पिएफ जसले अब कतिवटा हाम्रै बगानमा पनि पिएफहरू तपाईँको निरन्तरता भएको छैन, अनि ती कुरोहरू सबै नै त्यसमानिर छ, त्यसमा नै गर्नुभएको छ। मिनिमम वेजेस एक्टको लागि अलरेडी स्टेट गभर्मेन्टले 18 जनाको कमिटी बनाएको छ, जसमा चाहिँ के अरे ट्रेड युनियन, मालिक पक्ष र गभर्मेन्ट पक्ष 6 जनाको त्यो कमिटी बनाएको छ नि। के अरे थाहा छ नि त्यो त तपाईँलाई? हामीलाई थाहा छैन सर। अब हामी त खुदै श्रमिक हो, हामीलाई को अहिलेसम्म चाहिँ को नेता छ पाहाडमा, को ट्रेड युनियन छ, के हो, केही हामी अनहिलमा छौँ। अन्त अब कति बेला गऱ्यो उनीहरूले, अब के गर्यो कसो गर्यो त्यो त थाहा छैन। तर हिजो अस्ति हेरिङमा म खुदै बसेर आएको तपाईँको सर्किट हाउसमा, मलाई खुदै म पनि एटेन्ड भयो। त्यहाँभित्रको कस्तो चलबल हुन्छ के हुन्छ मलाई सबै थाहा छ। अनि त्यहाँनिर अभय मनोहर साप्रेज्यूले एकदमै हामी चिया श्रमिकप्रति चाहिँ एकदमै उहाँको एकदमै ढलाउ छ भनौँ, हामीप्रति उहाँले एउटा न्याय गर्छु भन्नुभएको छ। हाम्रो जुन एउटा यो मुद्दा पिएफको मुद्दा सम्बन्धित बगानको कतिपय एउटा फिट बेनिफिटको एउटा मुद्दाहरू लिएर अहिले भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा मुद्दा दायर भइसकेको छ र यसको चौथो चरणको हेरिङ पनि अस्ति, पाँचौँ चरणको हेरिङ पनि हाम्रो सिलिगुडीको सर्किट हाउसमा भएको सबलाई नै जानकारी भएको छ। र विशेष त आज हामी यो के कारणले चाहिँ यसरी प्रेसमा वार्ता दिनु पर्यो भन्दाखेरि अब यहाँ दार्जिलिङ पहाडमा भइरहेको कुरालाई नै विशेष फोकस दिनुपर्छ र विशेष आज हाम्रो मुद्दा हामीले आफैले खोज्नुपर्ने, हाम्रो पिएफ कटौती गरेर पनि हाम्रो मालिक वर्गहरूले, प्रत्येक चिया बगानको मालिक वर्गहरूले जुन सरकार समक्ष बुझाउनु पर्ने थियो यो अहिलेसम्म कति बुझाएको छैन। र धेर थोर कसैको कम्ती होला कसैको ज्यादा होला, यो आफ्नो आफ्नो हिसाब किताबको अनुसारै छ। र यसमा हामी आफै श्रमिकले हाम्रो एउटा परिश्रम गरेको पैसा, परिश्रम गरेको एउटा भोलिको दिनको एउटा बुढेसकालमा पाउने पिएफको पैसाहरू यसरी नबुझाएको खण्डमा यो जुन प्रकारको एउटा कार्यक्रम हुँदैछ र सम्पूर्ण श्रमिकहरू आज एकत्रित भएर जानुपर्छ। र पहाडको राजनीतिमा आजभन्दा धेरै अगाडि अब 86 देखिको एउटा राजनीति चलेर आएको हो र 86 देखि नै यो कमानको समस्या त्यस्तै उस्तै थियो र अहिले पनि त्यही खालको छ। र 2007 दिन पनि एउटा पहाडको राजनीति चलेर आयो, अर्को परिवर्तन भएर आयो, फेरि त्यहाँ दिन उपरान्त पनि चिया बगानको श्रमिकहरूको समस्या त्यही नै छ र गर्यो बिचरा। अब हाम्रो जुन राजनीतिक दलहरू थियो समय समयमा परिवर्तन भएको राजनीतिक दलहरूले गरेको छ, तर यथार्थ कुरामा जानु पर्दाखेरि आजसम्म श्रमिकले पाउनुपर्ने एक्चुअल मिनिमम वेजेस एक्ट जो चाहिँ एउटा संवैधानिक एक्टको आधारमा पाउनुपर्ने यो अहिलेसम्म पाएको छैन। र बेनिफिट्सहरूमा धेरै प्रकारले मालिकहरूको पक्षबाट कटौती गर्दै प्रकारले हामीलाई दिइरहेको हुन्छ र हौ त्यो हिसाबले चाहिँ अब हामी चिया श्रमिकहरू जति पनि हाम्रो एउटा पहाडमा दार्जिलिङ क्षेत्रमा मात्र 87वटा टी गार्डन छ भनेदेखि हाम्रो तराई र डुवर्समा पनि टी गार्डनहरू छ र हामी सबै एकत्रित भएर अब हामी एकमुष्ट भएर लड्नुपर्छ। यो हाम्रो लडाइँ हो, यो हाम्रो हक र अधिकार हो र यसमा कुनै प्रकारको हामीले कुनै अन्य मागहरू गरेको छैनौँ। हामीले यो गोर्खाल्यान्डको मागहरू गरेको छैनौँ, कुनै स्टेटको मागहरू गरेको छैनौँ र हामीलाई हाम्रो श्रम उचित पाउनुपर्छ र भारतको एउटा संवैधानिक आधारमा, एउटा देशको संवैधानिक आधारमा चाहिँ हामीले उचित प्रकारको श्रम जहाँनिर चाहिँ मिनिमम वेजेस एक्ट, संवैधानिक आधारमा मिनिमम वेजेस एक्टमा
कुन आधारमा पाइन्छ, कुन चाहिँ उयसमा पाउँछ हामीले यति पनि भनेको छैनौँ। हामीले यसको तोलमोल भाउ तोलमोल यति हुनैपर्छ भन्ने पनि गरेको छैनौँ र संवैधानिक आधारमा एक्टको मुताबिक हामीले जुन एक्टले हामीले रोजगार पाउँछौँ हामीलाई त्यो रोजगार दिया जाओस्। अनि अर्को कुरा र हाम्रो ट्रेड युनियनहरू सम्पूर्ण एउटा के अरे आफ्नो आफ्नो दल आफ्नो आफ्नो एउटा राजनीतिक दलका ट्रेड युनियनहरू हुनुहुन्छ र ट्रेड युनियनहरूलाई हामीले कुनै प्रकारको नकारात्मक हामीले उयो गरेको छैनौँ र तपाईँहरूको बलबुत्तामा अहिलेसम्मको एउटा लडाइँमा अहिलेसम्मको तपाईँहरूको पोलिटिकल एउटा उयसमा काम गरिरहनु भएको छ। हामीले नगरेको भन्नेको छैन, तर हामीले धेरै पर्ख्यौँ र यो 2007देखिको 2021सम्म पनि मिनिमम वेजेसको यहाँ अघि के अरे सोधपुछ हुँदै थियो। जुन प्रकारले एउटा मिनिमम वेजेस एक्टको एउटा टिम टोली एउटा बडी बनाएको छ भन्ने कुराहरूमा पनि म 2-4 शब्दले स्पष्टीकरण दिन्छु। यो सायदै 2013देखि सुरु भएको होला यो मिनिमम वेजेसको कुरा र 2014-15मा चाहिँ सायद यसको बडी बनाएको थियो। यो सरकार पक्ष र पार्टीको पक्ष लिएर अब यस्तो प्रकारले एउटा बडी बनाएको थियो। त्यो बडीले पनि काम अहिलेसम्म त गरिरहेकै थियो, तर बिचमा यत्रो ग्याप हुँदा पनि उहाँहरूले स्पष्टसँग दिएको छैन। मिनिमम वेजेसको कुराहरू यस्तो प्रकारले जाँदैछ, मिनिमम वेजेसको मिटिङहरू यहाँ हुँदैछ र यो प्रकारले हुँदैछ र कुनै पनि टी गार्डनमा अहिले जहाँ पनि सोध्नुहोस् तपाईँहरूले जुनै पनि टी गार्डनको श्रमिक मजदुरहरूलाई सोध्नुहोस् र कसैलाई पनि थाहा छैन हाम्रो चाहिँ मिनिमम वेजेसको मिटिङ फल्ना पार्टीले गर्दैछ, मिनिमम वेजेसको विषय लिएर फल्ना जग्गा मिटिङ बसियो र हामीलाई यो खालको एउटा के अरे जानकारी गराइएको छ भन्ने कुरा कुनै प्रकारले स्पष्ट रूपमा राखिएको छैन। यसोस्ले अब हाम्रो लडाइँ हामी आफै लड्दैछौँ र हाम्रो जुन एउटा एडभोकेट बहिनी अब वन्दना राईज्यू र हाम्रा प्रताप खातीज्यू जो हाम्रो उहाँहरूले हाम्रो जुन एउटा यो एउटा मुद्दा विषय लिएर उहाँहरूले एउटा आफ्नो निस्वार्थ भावनाले एनजिओको मार्फत उहाँहरूले एउटा यो उसलाई पहल गरिदिनु हुँदैछ, उहाँहरूले अगाडि सारिदिनु हुँदैछ र यो सुप्रिम कोर्टमा केस दर्ता पनि भयो, फाइल पनि भयो र यसको हेयरिङ पनि सुरु हुँदैछ र अघि यहाँ दिदीले पनि भन्नुहुँदै थियो हाम्रो 8 तारिक पनि यो विषय लिएर खरसाङमा होइन खरसाङमा 8 तारिक हेयरिङ हुँदैछ। उहाँहरू आएर यहाँ अब यहाँको कतिवटा दुखेसुहरू यहाँको जनसाधारणलाई भेटेर यहाँको एउटा बगानमा खटिखाने मजदुरहरू कर्मचारीहरू सबैलाई भेटेर उहाँहरूले दुखेसो आफ्नो उहाँहरूलाई पोखाउने उहाँहरूले यो केसलाई अझै तीव्र रूपमा लाने उहाँहरूको एउटा भनाइ छ र त्यसमा सम्पूर्ण हाम्रो सबै टी गार्डनको म यो भन्दिनँ के अरे स्टाफ आउनु हुँदैन, सब स्टाफ आउनु हुँदैन, के अरे अन्य आउनु हुँदैन, यो बगानको सबै लेबरदेखि लिएर माथिल्लो औदाको स्टाफ सब स्टाफहरू यो सबैको लडाइँ हो, कसैको पनि यो उयो होइन। हामी के अरे लेबरहरू मात्रै तल्लो स्तरमा निम्न स्तरमा खटिने लेबरहरू मात्रै आउनुपर्छ भन्ने होइन र सबैले एकत्रित भएर म सबै कमानको सबै चिया श्रमिकहरू सबै कर्मचारीहरू विभिन्न प्रकारको आफ्नो आफ्नो औदामा बस्नुहुने कर्मचारीहरूलाई म निवेदन गर्न चाहन्छु। मेरो पर्सनल हिसाबले पनि म निवेदन गर्न चाहन्छु र तपाईँहरू पनि अगाडि आउनुहोस् र पार्टी जति पनि राजनैतिक दलहरू छ पहाडमा जतिवटा राजनैतिक दलहरू छ उहाँहरूलाई पनि म एउटा मेरो पर्सनल बिन्ती टक्राउन चाहन्छु। तपाईँहरूले पनि हामीलाई पूर्ण सपोर्ट दिनुहोस्, हामी तपाईँहरूको लागि पनि अघि आउनेछौँ र तपाईँहरूले पनि हामीलाई पूर्ण सपोर्ट दिएर तपाईँहरू पनि हामी समक्ष अगाडि आइदिनुहोस्। तपाईँहरूले पनि हामीलाई कुनै प्रकारको बाधा नगरिदिनुहोस्। यो जुन एउटा लडाइँ श्रमिकको बीचबाट छेडिएको लडाइँ छ यसमा कसैले पनि बाधा नदिनुहोस् भन्दै म मेरो तपाईहरुले नि जुन चाहिँ मिनिमम वेजेस एक्ट इम्प्लिमेन्ट होस् भन्ने चाहनुहुन्छ। हजुर मिनिमम तपाईको वेज एक दिनको वेज कति होस् भन्ने तपाईहरुको विचार माने इच्छा छ? हाम्रो यो जुन एउटा हाम्रो माग छ मिनिमम वेजेस एक्टको विषयको यो सरकारी एउटा अनुसार प्रावधान अनुसार दिने कुरा हो र यसमा के हुन्छ भने तपाईको जुन हिसाबले अहिले कतिवटा टी स्टेटहरू त मिनिमम वेजेस एक्ट भित्र छ। अहिले हाम्रो दार्जिलिङको सम्पूर्ण एउटा टी गार्डनहरू प्लान्टेसन एक्टमा छ
है र यो मिनिमम एक्टमा चाहिँ अब हाम्रो हिसाबले हुनुपर्ने हो भने तपाईँको अहिले 450देखि 500 समथिङ यस्तो हुनुपर्छ किनभने अहिलेको एउटा बजार भाउ बेसालाई हेरेर चाहिँ हामीले कम्तीमा कम्ती एउटा लेबरको जो चाहिँ चियाको बुट्टा पक्रेर एक मुन्टा दुई मुन्टा गरेर जो पत्ती टिपेर चाहिँ अहिले दार्जिलिङको एउटा के अरे गरिमा राखेको छ है दार्जिलिङको एउटा टी उयसको चाहिँ एउटा गरिमा राखेको छ पहाडको एउटा भिर पहाडमा झुन्डी एक-एकवटा मुन्टा दुईवटा मुन्टा टिपेर चाहिँ पहाडलाई नै चिनाउने दार्जिलिङलाई नै चिनाउने गरेको छ भनेदेखि यो एक्टको आधारमा चाहिँ 450 देखि 500 चाहिँ एउटा हजुर एकदमै क्यास फ्रिन्ज बेनिफिट छ नि जस्तो जुत्ता पाउँछ चप्पल पाउँछ रासिन पाउँछ के अरे अरू चियापत्ती पाउँछ त्यो अलगै ट्रेनमा अलगै क्यास चाहिँ 500 डेलीको अनि त्यो जुन फिट बेनिफिटहरूको कुरा गर्नुभयो तपाईँले यो यथार्थ कुराहरू जस्तै मेडिकल यो पाउनुपर्ने कुरा हो किनभने मेडिकल बिनाको के अरे टी गार्डनमा चाहिँ अस्वास्थ्य के अरे मान्छेले त काम गर्नु सकिँदैन एजुकेसनको छैन यो नानीहरुलाई एजुकेसनको स्वास्थ्य मान्छेले नै काम गर्नु पर्यो है अनि अर्को कुरा अब जस्तै एप्रोनहरू भयो है यो के अरे जुत्ता गम्बुटहरू भयो है यो पनि पाउनुपर्ने उचित कुरो हो किनभने त्यो सबै कुरो लाएर सबै कुरो उयो गरेर नै त्यो बगानको काम गर्न सकिन्छ नत्र त त्यो गर्न सकिने कुरा आएन नि है र यथार्थ कुरोमा चाहिँ यो पाउने हकहरू पाउने सरसहुलियतहरू छ जे जति छ यो नकाटिकन एकदमै क्यास अहिलेको एउटा बजार भाउलाई हेरेर अन्य के अरे गभर्मेन्टको एउटा जबहरूको एउटा स्यालेरिजहरूलाई हेरेर होइन अब निम्नतम एउटा के अरे गभर्मेन्टको काम गर्ने मान्छे एकदमै तल्लो स्तरको काम गर्ने मान्छे एउटा के अरे पिउन भनौँ है पिउनहरूको पनि एउटा स्यालेरी एउटा राम्रो खालको उयो हुन्छ होइन र बगानको एउटा काम गर्ने श्रमिक एउटा कर्मचारीको चाहिँ एकदमै यो 202 रुपियाँ अहिलेको जमानामा कुनै प्रकारले पनि उयो गर्न सकिँदैन त्यसले गर्दाखेरि चाहिँ यो विषय लिएर चाहिँ अब हामी के भन्न चाहन्छौँ भने हाम्रो जुन न्यायालयमा भारतवर्षको एउटा सर्वोच्च न्यायालयमा यो मुद्दा प्रवेश भइसकेको छ अनि यसको विषयमा हेरिङहरू पनि चलिसकेको छ चल्दैछ है र सम्पूर्ण टी गार्डनको सबै अहिलेको एउटा 87 वटा टी गार्डनमा सायद 2-4 वटा टी गार्डन बन्नु होला र 84 वटा टी गार्डन त प्रायः चल्दै नै छ र 84 वटा टी गार्डनको हाम्रो श्रमिक मजदुर दाजुभाइ दिदीबहिनी आमा बाबु सबै एकत्रित भएर आउनुपर्छ यो एउटा हाम्रो के अरे एकतर्फको यो एउटा श्रमिक र मालिक बिचको एउटा लडाइँ हो यो हाम्रो हक र अधिकार हनन भएको छ यहाँ काम गरेर पनि हाम्रो उचित दाम पाएको छैन उचित मूल्य पाएको छैन र हामीलाई धेरै हेपाई भएको छ धेरै राजनीतिक दलहरूले पनि कोसिस गरेका छन् र पनि अब मालिक वर्गहरूले टेरपुछार लगाएको छैन हैन यहाँ कानमा तेल हालेर बसिरहेको छ र यसले गर्दाखेरि अब हामी पहाडको जति पनि राजनीतिक दलहरूलाई पनि हामी कुनै प्रकारको नकारात्मक हिसाबले हामी गाली गर्दैनौँ हामी केही भन्दैनौँ हाम्रोमा त्यो एउटा सामर्थ्य पनि छैन हामीले कसैलाई गाली गर्नु र हामी कसैलाई केही पनि भन्दैनौँ तपाईहरुले पनि हामीलाई पूर्ण सपोर्ट गर्नुहोस् हामी पनि तपाईहरुको लागि पूर्ण सपोर्टमा छौं र यो लडाई हाम्रो भोलिको दिनमा हामीले जति पनि एउटा कर्मचारीहरू छ बगानमा खटिखाने मजदुरहरू छ र उहाँहरूले चाहिँ सबै एक भएर एउटा फत्ते हासिल गर्नुपर्छ भन्दै मेरो सबैलाई फेरि पनि नमस्कार गर्दै म बिदा लिन चाहन्छु। नमस्कार, म तक्दा टिस्टाभेल्ली समष्टि अन्तर्गत नाम्रिङ चियाबारी पेसाले म एउटा बगानको चालक एम्बुलेन्स चालक र विशेष आज हामी यहाँ प्रेस कन्फरेन्स दार्जिलिङ प्रेस गिल्डमा हामी भेला हुनुको मूल उद्देश्य के थियो भने विशेष गरी अहिले हाम्रो यहाँहरू सर्वविदित भएको कुरो हो जुन च्यानल सञ्चार माध्यमहरूद्वारा यहाँहरूले सुनिरहनु भएको छ यो कुराहरू है जुन चाहिँ आज भाइरल भइरहेको छ यो 84 वटा चिया बगानको चाहिँ समस्याहरूलाई लिएर जुन हाम्रा एडभोकेट
श्रद्धेय दाजु प्रताप खातीज्यू अनि दिदी वन्दना राईज्यूको पहलमा यो मुद्दा आज चियाबारीको मुद्दा चाहिँ आजसम्म हेर्नुहोस् चियाबारीको मुद्दाहरू थुप्रै थियो। चियाबारीको विषय लिएर धेरै कुराहरू उठ्छ। दार्जिलिङ पहाडमा जति पनि नेताहरू विगतका नेताहरू आए गए है, आउनेवाला भविष्यमा आउनेवाला छन्, उहाँहरूले एउटा राजनीतिक बेस तयार गर्ने भनेको नै एउटा चियाबारी क्षेत्रबाट हो। हेर्नुहोस् है, चियाबारी बिना हेर्नुहोस् कसै पनि एउटा यो चियाबारीको जनता जनार्दन बिना चाहिँ आज कसैले पनि दार्जिलिङ पहाडको एउटा राजनीतिक बेस एउटा धरातल चाहिँ एउटा उनीहरूले खडा गर्न सक्दैन। यसमा चियाबारीको एकदमै ठुलो चियाबारीवासीको चाहिँ एकदम ठुलो महत्त्व हुन्छ। र आज हेर्नुहोस् हामी यहाँ आउनुको यति दुःख लाग्दो कुराहरू छ। अब हामी किनभने हामी त एउटा चियाबारीसित सम्बन्धित एउटा श्रमिकहरू हौँ नि त होइन। आज हाम्रो हेर्नुहोस् दैनिक हाम्रो हाजिरी एक्चुअलमा 192 रुपियाँ हो। त्यसमा हाम्रो रासिनको इन्क्लुड 9 रुपियाँ गर्दाखेरि चाहिँ तपाईँको 110 रुपियाँ मिनिमम यति पुग्छ। हजुर यति पुग्छ। तर आज यो हाम्रो यो जति पनि चियाबारीको श्रमिकहरूले आफ्नो दैनिक हाजिरीबाट काटिएको पैसा जो चाहिँ हाम्रो हप्तामा हामीले हिसाब गर्दाखेरि तपाईँको 965 रुपियाँ हुँदो रहेछ। हेर्नुहोस् है, एकजना श्रमिकको कम्पनीले पिएफ बुझाउनु पर्ने 965 रुपियाँ, त्यसमा हाम्रो जुन काटिएको पैसा 965 रुपियाँ, त्यसमा हाम्रोबाट जति काटिएको छ त्यति नै पैसा कम्पनीले पनि त्यसमा इन्क्लुड गर्नुपर्छ। भन्दाखेरि 965मा कम्पनीले पनि 965 नै हाल्नु पऱ्यो। प्लस त्यसमा हामीलाई गभर्मेन्टले 7% 7% चाहिँ हामीलाई चाहिँ त्यसमा इन्ट्रेस्ट दिन्छ। भनेपछि अहिले जति पनि यो मुद्दा लागेको चियाबारीहरू छ, 84 चिया बगान भनेपछि हामी यहाँबाट बुझ्न सक्छौँ कि स्पष्ट बुझ्न सक्छौँ कि पिएफ सबैको अड्केको रहेछ नि त भन्ने त हामीलाई यहाँबाट स्पष्ट हुन्छ। तर यसमा हामीले हेर्नुहोस् हाम्रो काटिएकोमा कम्पनीले दिनुपर्ने त कुरै छैन, ब्याङ्कको त इन्ट्रेस्टको त कुरै छैन। हामीले हाम्रै काटेको पैसा पनि ठिक पुग्ने ठाउँमा चाहिँ पुगेको छैन भन्ने चाहिँ हामीले यहाँबाट स्पष्ट बुझ्न सक्छौँ नि त होइन। अब पिएफ भन्ने कुरो चाहिँ कुन बेला पाउने भन्दा जब हामी रिटायरमेन्ट हुन्छौँ। रिटायरमेन्ट भनेको चाहिँ एउटा हेर्नुहोस् कुनै पनि डिपार्टमेन्टमा होस् या सरकारी विभागमा होस् चाहे एउटा प्राइभेट विभागमा होस्, रिटायर भनेको चाहिँ एउटा कस्तो भन्दाखेरि चाहिँ एउटा तिमी काम लाग्दैनौ अब भन्ने हिसाबले हो नि त, तिमी चाहिँ बसेर खाऊ भन्ने हिसाबले। त्यो समयमा हामीले आज अब म अहिले 38 वर्षको उमेरमा छु होइन। कुनै दिन त म पनि त्यो रिटायर हुन्छु नि त। त्यसमा त्यति बेला म आँखा देख्दिनँ, मेरो खुट्टा लाग्दैन होला, हात खुट्टा चल्दैन होला। त्यो अवस्थामा आज यो बिग्रेको पिएफहरू हामीले अफिस धाउँदा, ब्याङ्क धाउँदा, पिएफ अफिस धाउँदा हामीले 4-5 जोडी जुत्ता त त्यसै पनि फटाउनु पर्ने अवस्था हुन्छ हेर्नुहोस्। तर त्यो नहोस् भनेर आज हामी समयमा नै श्रमिकहरू सबै जागरुक भएर जुन यो वन्दना राईज्यूले र प्रताप खातीज्यूले उठाएको जुन पहल छ यसमा चाहिँ हामीले आज उहाँहरूलाई साथ दिनुपर्छ। किनकि यो श्रमिक हितमा छेडेको आन्दोलन हो। उहाँहरूले कहिले पनि भनेको छ कि तिमीहरूलाई हामी 6 अनुसूची दिन्छु भनेर, त्यहाँ कहिले पनि भनेको छैन हेर्नुहोस्। तिमीहरूलाई हामी पिपिएस दिन्छु त्यहाँ पनि भनेको छैन हेर्नुहोस्। तिमीहरूलाई चाहिँ हामी गोर्खाल्यान्डको मुद्दा उठाउँछौँ त्यो पनि भनेको छैन। उहाँहरूले सिर्फ यो अराजनीतिक संस्था हो, त्यसले गर्दा हामी अगाडि आएको हो। हामी यो राजनीतिक संस्था भएदेखि हामी हात धुन्थ्यौँ सिधै कुरो हेर्नुहोस्। तर यो अराजनीतिक संस्था भएकोले गर्दा एनजिओ मार्फत यस गरेकोले गर्दाखेरि आज हामी सम्पूर्ण चियाबारी चाहिँ आज यसरी उहाँलाई साथ दिन आएको हो होइन। तर आज हामी प्रेस मार्फत के भन्न चाहन्छु भने हामी दार्जिलिङ पहाडको जति पनि पोलिटिकल एउटा इस्टाब्लिस गरेर बस्नु भएको नेताजीहरू छ उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। हामी तपाईँलाई च्यालेन्ज गर्न आएको भने हेर्नुहोस् यहाँनिर तपाईँहरूले होला हाम्रो कामहरू खोजिदिनु भयो होला, कति ठाउँमा गरिदिनु भयो होला, त्यो हामी कति तपाईँहरूको प्रश्न हाम्रो अगाडि छ पनि कति छैन पनि। तर आजसम्म चियाबारीको मुद्दालाई चाहिँ दार्जिलिङ पहाडदेखि चाहिँ सुप्रिम कोर्टसम्म पुर्याउने काम चाहिँ कसैले गरेको छैन हेर्नुहोस्। यो चाहिँ हाम्रो लागि एउटा सौभाग्यको कुरा पनि हुनसक्छ, एउटा उपलब्धि पनि हो। किनभने हामीलाई विश्वास छ हामी गणतान्त्रिक देशको एउटा बस्ने हामी एउटा नागरिक हौँ र हामीलाई हिंसाले कहिले पनि त्यसको परिणाम हामीलाई ठिक दिँदैन। र हामी एउटा गणतान्त्रिक हिसाबले यो लडाइँ लड्दैछौँ किनभने यो श्रमिकद्वारा छेडेको आन्दोलन हो नि त यो। र यसमा चाहिँ हामीले भारत सरकारको सर्वोच्च न्यायालय त्योभन्दा उता त कोर्टै छैन अरू जहाँ चाहिँ एउटा संविधान फेरबदल हुन्छ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ यो चियाबारीको जति पनि समस्याहरूलाई दीर्घकालीन मागहरू थियो जस्तै हाम्रो पिएफ भयो। आज हेर्नुहोस् अङ्ग्रेजले लगाएको 150 वर्ष अगाडिको चियाको बुट्टाहरूमा गरी खाने खट्टी खाने हाम्रो कयौँ पुस्ताहरू हामीले गाड्यौँ। यहाँनिर हेर्नुहोस् हाम्रो बाजे बराजुको चिया हामीले खन्यो भने यो चियाबारीभित्र पाउँछौँ। तर उहाँहरूको आज हेर्नुहोस् त घर घडी पर्जापट्टा धरि छैन।
यो कुरोहरू विषय लिएर चाहिँ हामी अघि आएको अहिलेसम्म हो ट्रेड युनियनहरू थुप्रै आए गए कति बिलाए कति अस्ताए कति झुल्के होइन तर आजसम्म हाम्रो दीर्घकालीन मागहरूलाई उहाँले पुरा गर्न सक्नु भएन हेर्नुहोस् तर आज हामी तपाईँहरूलाई हामी यहाँनिर हिलो छेप्नुमा आएको होइन हेर्नुहोस् यो हिलो छेपाछेपको पनि हामी कार्यहरूलाई बन्द गर्नुपर्छ किनभने एउटा हेर्नुहोस् पत्रकारिता भन्छ जो चाहिँ हाम्रो देशको एउटा चौथो स्तम्भ मानिने पत्रकारिता हो पत्रकारितामा एउटा भ्यालु राखेर बोलिदिनुहोस् तपाईँहरूले भन्छ नि एउटा कुकुरले मान्छे टोक्यो भने त्यो न्युज होइन अरे क्या मान्छेले कुकुर टोक्यो त्यो चाहिँ न्युज अरे यो चाहिँ यस्तो खालको बनाइदिन्छ आज यहाँनिर त हेर्नुहोस् प्रेसमा आउँछ मन परि बोल्छ अर्कोले अर्कोलाई हिलो छेप्छ यो चाहिँ नगरिदिनुहोस् किनभने श्रमिकको लागि छेडेको आन्दोलन हो हामी पहाडको सम्पूर्ण जति पनि आजसम्म राजगद्दी सम्हालेर बस्नुभएको नेताजीहरू हुनुहुन्छ विगतका या त वर्तमान परिस्थितिमा उहाँहरूलाई हामी अनुरोध गर्छौँ यो श्रमिकद्वारा छेडेको आन्दोलनमा हामी तपाईँहरूले हामीलाई हैसम्म हस्ते प्रदान गर्नुहोस् हामीलाई एउटा तपाईँहरूको पनि कहीँ न कहीँ एउटा मद्दत चाहिन्छ तपाईँले पनि हामीलाई एउटा सहयोग प्रदान गर्नुहोस् किनभने हेर्नुहोस् आज यहाँनिर हामी यो देख्छौँ नि आज यो कहीँ न कहीँ आज तपाईँहरूबाट पनि कतै बिग्रियो होला र त आज हामीले यो दीर्घकालीन मागहरू अहिलेसम्म सुनाइ भएको छैन किनभने आज हेर्नुहोस् हामी चियाबारीको तपाईँहरू चियाबारीभित्र आएर हेर्नुहोस् चियाबारीभित्र पसेर त्यहाँको हरेक जनमानससँग तपाईँहरूले उहाँको मनभित्रको गुनासोहरू सोधीखोजी गर्नुहोस् न त्यो तपाईँहरूले कहिले गर्नुभएको छैन त आउनुहोस् तपाईँलाई हामी वेलकम गर्छौँ यो होइन कि तपाईँ यो पार्टीको तपाईँ त्यो पार्टीको तपाईँको यो झन्डा आउनुहोस् अरे चियाबारीको मजदुरहरूको समस्या बुझ्नु आउनेलाई हामी वेलकम गर्छौँ नि होइन र हामी त वेलकम गर्छौँ नि तपाईँहरू आउनुहोस् न बुझ्नुहोस् चियाबारीमा के पाएको छैन चियाबारीको श्रमिकहरूको दुःख के छ तपाईँहरू के चिजबाट तपाईँहरू वञ्चित हुनुभएको छ र हामी तपाईँलाई के दिलाउन सक्छौँ त्यो विषयमा तपाईँहरूले प्रत्येक 84वटा चिया बगानमा तपाईँहरू घुमेर यसको सर्वे गरेर तपाईँहरूले भला कसरी गर्नुहोस् त त्यहाँनिर तपाईँले धेरैवटा दुखेसहरू पाउनुहुन्छ तपाईँले कुनै पनि हेर्नुहोस् आज हाम्रो म कसैको नाम लिँदैन हाम्रो नेताहरूको हरेक स्टेटमेन्टमा हामी हेर्छौँ पहाड हाँसेको छ भन्छ आज पहाड कहाँ हाँसेको छ पहाडको 84वटा चिया बगानमा 70% 70% जनता चाहिँ आज पहाडको चियाबारीमा बस्छ जुन चियाबारीबाट नै कुनै पनि राजनीतिक धरातल त्यहाँबाट इस्टाब्लिस हुन्छ भने आज पहाडको जनता चाहिँ कहाँ हाँसेको छ लु तपाईँहरूले देख्नुभएको छ कहाँ चाहिँ हाँसेको छु भन्नुहोस् त हरेक कुरो पाउँदै गएको कुरोमा हराएर गयो हेर्नुहोस् आज हामी कति दुःख लाग्दो कुरो हेर्नुहोस् न दार्जिलिङबाट घरबाट 40 किलोमिटर 42 किलोमिटरको यात्रा तय गरेर आफ्नो गोजीको पैसा लगाएर यहाँनिर प्रेस गिल्डमा आज आएर यति दुःख लाग्दो कहानी हामीले यहाँबाट तपाईँहरूलाई आज बयान गर्नु पर्दैछ योभन्दा ठुलो अरू दुःख के हो हाम्रो लागि योभन्दा ठुलो दुःख लाग्दो कुरो अरू हाम्रो केही पनि होइन हेर्नुहोस् जसमा कि तपाईँहरूले भोटको समयमा तपाईँलाई चियाबारीको मान्छे चाहिन्छ होइन तपाईँहरूले कुनै पनि मैले भने अघि भनिहाल्ने कुरा तपाईँहरूले जहीँ पनि बेस बसाल्दा तपाईँले इन्क्लुड त्यहाँनिर चियाबारी भएको हुन्छ चियाबारीको यहाँ गाडी जनसम्ममा आउने पनि चियाबारीकै श्रमिकहरू हुन्छ हामी यहाँनिर आयौँ त तपाईँको पर्जापट्टाको विषयमा मिटिङ राखेर आयौँ चियाबारीबाट गाडी आयौँ नि यो बजार ढाक्ने हाम्रो चियाबारीको नै हुन्छ हेर्नुहोस् तर खै आजसम्म हाम्रो दीर्घकालीन मागहरू पुरा गरिदिनु भएको आज तपाईँलाई हामी औँला उठाएको होइन तर हामीले एउटा प्रश्न गर्नु त पायो नि त भारतको एउटा संवैधानिक हिसाबले हामीले प्रश्न गर्नु त पायौँ तर तपाईँहरूले त्यो चाहिँ तपाईँले हामीले किन दिनु हुँदैन त्यो चाहिँ हाम्रो प्रश्न एउटा यो चाहिँ हामी श्रमिक वर्गको प्रश्न तपाईँहरूले हाम्रो यो पर्जापट्टा भयो हाम्रो यो पिएफहरू भयो हेर्नुहोस् म नामै चियाबारीमा एउटा कार्यरत एउटा श्रमिक है एउटा म गाडी चलाउँछु म एम्बुलेन्स चलाउँछु तर हाम्रो 2014देखि यता चाहिँ 2021सम्म चाहिँ आजसम्म हाम्रोबाट काटिएको पिएफहरू चाहिँ जुन पुग्ने ठाउँमा चाहिँ पुगेको छैन होइन त्यसमा सोच्नुहोस् त अब हामीले त्यो पैसा हामीले आफ्नै बुझाएको पैसा त त्यहाँ पुगेको छैन भनेपछि त्यसलाई गभर्मेन्टले मालिकले दिनुपर्ने त्यसमा हामीलाई थपेर दिनुपर्ने त्यो पिएफ खै त्यो पिएफ बुझाएपछि हामीलाई 7%ले दिनुपर्ने गभर्मेन्टले दिनुपर्ने त्यो पर्सेन्टेज खै हेर्नुहोस् त हामी कति दुःख लाग्दो कुरो छ यो यहाँनिर हामीलाई धेरै कुरोहरू हराएर गएको छ आज हामी यो प्रेसमा आउनुको खास उद्देश्य पनि यही नै थियो आज तपाईँहरूले हामीलाई कहीँ न कहीँबाट पनि तपाईँहरूले आज हामीलाई हेर्नुहोस् सहयोग गरिदिनुहोस् हामी एउटा चियाबारीको जनता चाहिँ आमा र बाउ बिनाको एउटा भएर बसेको थियौँ यस्तो अवस्थामा आज हामीलाई यहाँ हेर्नुहोस् कोही पनि आउने छ कोही पनि नेता होइन हेर्नुहोस् हामीले चियाबारीको श्रमिकलाई चियाबारीको खातमा बोकेर हिँडेको मात्र हामीले हेर्नुहोस् यहाँ कोही पनि संयोजक छैन कोही पनि विधायक छैन कोही पनि एमपी छैन कोही पनि यहाँनिर प्रेसिडेन्ट छैन हेर्नुहोस् हामीले चियाबारीको मान्छेले चियाबारीलाई काँधमा बोकेर हिँडेको मात्र हेर्नुहोस् यसमा चाहिँ तपाईँहरूलाई म तमाम हाम्रो जति पनि दार्जिलिङको राजनीतिक दलहरू जति पनि अहिले तपाईँहरू राज्य सरकारसँग तपाईँहरू एउटा सम्बन्ध राम्रो छ तपाईँहरूले प्रत्येक बयानमा भन्नुहुन्छ उहाँहरूले यो मिनिमम वेजेस केन्द्रले त कहिले नै पहिला नै एउटा लागू गर भनेर इन्स्ट्रक्सन दिइसकेको छ स्टेट गभर्मेन्टलाई तर यसमा कतिवटा भर्टिक्सहरू छ यसमा होइन राज्यले पनि एउटा
दिनु नसक्ने बरु तपाईँहरू राजनीतिक दलहरू हामी यो आह्वान गर्छौँ तपाईँहरू केन्द्र राज्यसँग तपाईँहरूको एउटा काहीँ न काहीँ मिलिभएको छ होइन त्यसमा तपाईँहरूले बरु तपाईँहरूले मिलेर काम गर्नु तपाईँहरूले प्रत्येक भाषण सम्भाषणमा तपाईँले भन्नुभएको छ भने तपाईँहरूले मिलेर नै तपाईँहरूले यो हामीलाई के भन्छ यो मिनिमम वेज तपाईँहरूले दिलाइदिनुहोस् न हामी तपाईँकै पछि लाग्छौँ नि के छ र होइन हामीलाई त जसले गर्छ उसको पछि लाग्छ आज भोलि हामीलाई वन्दना दिदी र प्रताप राई खातीज्यूले वन्दना राईज्यू र प्रताप खातीज्यूले हाम्रो जुन 84वटा चिया बगानको समस्याको समाधान गर्छ हामी उसकै पछि लाग्छौँ किनभने हामीलाई त चाहेको दीर्घकालीन माग हाम्रो पुरा होस् न त होइन होला आज भन्छ दुनियाँले भन्छ उनीहरू पछि गएर पार्टी खोल्छ उनीहरूले झन्डा फेर्छ यस्तो कुराहरू हामी सुन्न पाउँछ तर हामी यो भन्छौँ हेर्नुहोस् ठिकै छ 84वटा चिया बगानको समस्या दीर्घकालीन मागहरूलाई चाहिँ उहाँहरूले चाहिँ पुरा गरिदिनुहुन्छ भने ठिकै छ हामी 84वटा चिया बगान भोट सोर्छ उहाँलाई न हो सिधा तर उहाँले चाहिँ हाम्रो माग पुरा गरिदिएको हुनुपर्छ